राष्ट्रिय गिर्जाघर महागुठी र नमुना क्रिस्चियन समुदायद्वारा आयोजित क्रिसमस शुभकामना कार्यक्रमका अध्यक्षज्यू, माननीय प्रतिनिधि प्रदेश सभाका सदस्य तथा बागमती प्रदेशका पूर्व मन्त्रीज्यू, मञ्चमा आसीन विभिन्न क्षेत्रको प्रतिनिधित्व गरेर आसन ग्रहण गर्ने अतिथि मित्रहरू र आफ्नो समुदायको यो चाडलाई उत्सवको रूपमा मनाउनका निम्ति उपस्थित हुनुभएका क्रिस्चियन समुदायका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, हार्दिक तथा न्यानो अभिवादन। र म यो क्रिसमसको अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। मलाई थाहा छ हामी नेपालमा विविध खाले शोषण, उत्पीडन र अन्याय सह्यो नेपाली जनताले। हामीले वर्गीय हिसाबले, जातीय हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले विविध ढङ्गले नेपाली जनता दुईटा क्षेत्रमा विभाजित थियो र त्यसको सम्पूर्ण चिजको नेतृत्व चाहिँ निरङ्कुश राजतन्त्रले त्यसको नेतृत्व गर्थ्यो। मलाई थाहा छ यहाँ यद्यपि यो हाम्रै भूमिमा जन्मेको होइन क्रिस्चियनिटी, तर विविध माध्यमबाट यहाँ क्रिस्चियन बनेका मान्छेहरू बडो भूमिगत ढङ्गले आफ्नो आस्था, आफ्नो विचार, आफ्नो संस्कार मनाउनुहुन्थ्यो। हामी 2052 सालमा सिङ्गो राष्ट्रको पुनर्संरचना गर्ने र जनताको समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष राज्य बनाउने उद्घोषसित हामी जनयुद्धमा हाम फालेका थियौँ। 40 सूत्रीय माग थियो, त्योभित्र हाम्रो त्यो पनि माग थियो। मान्छेहरूले पत्याउने थिएनन्। कतिसम्म भने हामी 62-63 को नजिक आउँदा पनि गणतन्त्र चाहिँ बैलगाडा चलेर अमेरिका जाने हो पनि भन्थे। सङ्घीयता भनेको चाहिँ देश टुक्र्याउने विषय हो पनि भन्थे। समानुपातिक समावेशिता भनेको अयोग्यहरूले अवसर लिने कुरा भन्थे। धर्मनिरपेक्षता भनेको पनि देश टुक्राउने, सामाजिक सद्भाव मा खलल पुर्याउने, सामाजिक अराजकता व्यक्त गर्छ भन्ने तर्कहरू राख्ने गर्थे। तर जनताको आन्दोलन, जनताको जनयुद्ध अनि राजनीतिक दलका बिचको 12 बुँदे समझदारी, 19 दिनको आन्दोलन, विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानसम्म पुग्दाखेरि जो एउटा सम्झौताको थियो, हामी चाहिँ धर्मनिरपेक्ष राज्य, शहीद गणतन्त्र, सङ्घीयतामा जाने, समावेशिताको कुरालाई चाहिँ हामीले अन्तरिम संविधानमा लेख्यौँ र संविधान सभा मार्फत हामीले देशलाई चाहिँ त्यसको कार्यान्वयनको प्रक्रियामा गयो र 2 चोटि गरेर संविधान सभाको निर्वाचन गरेर संविधान दिएपछि आज हामीले मौलिक हकका रूपमा विभिन्न स्वतन्त्रताहरू पाएका छौँ। मौलिक हक सम्बन्धी हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार, आवास, खाद्य सम्प्रभुता, प्रेस स्वतन्त्रता, सङ्गठन खोल्ने स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, सूचनाको हक जस्ता हामीले थुप्रै मौलिक हकका कुराहरू हामीले संविधानमा मात्रै लेखेनौँ कि हामीले 16वटा मौलिक हक सम्बन्धी कानुन पनि बनाएका छौँ र हामी कार्यान्वयनको तहतिर अगाडि बढेका छौँ। 2 विपरीत सोच, 2 विपरीत चिन्तन, 2 विपरीत प्रवृत्तिहरूको बिचको सङ्घर्षको एउटा कुल योग थियो हामीले यो संविधान र यी मौलिक अधिकार पाउने कुरा। मलाई लाग्छ कतिपयले चाहिँ यसलाई बाध्यात्मक रूपले पनि स्वीकारेको, यद्यपि हामीले सम्झौताद्वारा संविधान लेखेका थियौँ, बाध्यताले पनि स्वीकारेको होला। त्यसैले पटक पटक जनताले प्राप्त गरेका यी अधिकारहरू खोज्ने कुचेष्टाहरू भइराखेका छन्, खोज्ने दुष्प्रयासहरू पनि गरेका छन्। आजभन्दा ठिक 1 वर्ष 1 दिन अगाडि हाम्रो जनताले निर्वाचित गरेको प्रतिनिधि सभा यत्तिकै बिना कारण विघटन गरियो। हामीले त्यसलाई झन्डै 2 महिनाको नेपाली जनताको अर्को जनआन्दोलन जस्तो त्यो प्रतिगमन र प्रतिक्रान्ति हो, त्यसका विरुद्धको सङ्घर्ष भनेर हामी सडकमा गयौँ, न्यायपालिका गयौँ र फागुन 11 गते हामीले फेरि त्यसको पुनर्प्राप्ति गऱ्यौँ। फेरि अर्कोचोटि जेठ 8 गते गयो, फेरि त्यही विघटन भयो। हामीले त्यसलाई दोस्रो प्रतिगमन र दोस्रो प्रतिक्रान्ति भन्यौँ र त्यसका विरुद्ध पनि हामीले लकडाउनको विशिष्ट क्षणमा
अहिलेको 21औं शताब्दीका विद्युतीय सञ्चारलाई प्रयोग गर्दै र न्यायपालिकाको ढोका ढोकाउँदै फेरि दोस्रोचोटि हामीले चाहिँ प्रतिनिधि सभालाई पुनर्स्थापित गऱ्यौँ। त्यो फगत त्यो प्रतिनिधि सभा मात्रै होइन, जनताले लामो आन्दोलन, त्याग, तपस्या, बलिदानद्वारा प्राप्त गरेका अधिकारको रक्षा गर्ने कि समाप्त गर्ने को बीचको सङ्घर्षमा चाहिँ अग्रगमन र जनताले प्राप्त गरेका अधिकार, संविधान, राष्ट्रिय स्वाधीनता र जनताको लोकतान्त्रिक गणतन्त्रको को रक्षा यी समाप्तको एउटा सङ्घर्षमा चाहिँ त्यो विजयी बन्यो। म यहाँ धेरै ललितपुरका हुनुहुन्छ, यहाँहरूकै म जनप्रतिनिधि हो जीवनजी। हामी एउटै घोषणापत्रबाट चुनाव लडेका थियौँ, तर राजनीतिक घटनाक्रमले हामी अहिले दुईटा पार्टीमा छौँ, तर हाम्रा जनताप्रतिका प्रतिबद्धता, हाम्रा आपसी सम्बन्ध, राष्ट्रको हित र परिवर्तनको रक्षा गर्ने कुराबारे चाहिँ हाम्रो कहीँ पनि दुई मत छैन। अन्य जीवन र मेरो हकमा चाहिँ आफ्ना आफ्ना ठाउँबाट हामी त्यसप्रति प्रतिबद्ध छौँ। र एउटा कार्यकालमा 5 वर्षका निम्ति निर्वाचित भएको म प्रतिनिधि सभा एउटै कार्यकालमा तीनचोटि म प्रतिनिधि सभाको सदस्य बने र अहिले पछिल्लोचोटि मैले नेपाल सरकारको एउटा मन्त्रालयको नेतृत्व गर्ने अवसर पनि पाएको छु। त्यसैले ठिक गत वर्ष 1 वर्ष 1 दिन अगाडि यहाँहरूले क्रिसमसको आयोजना गर्नुभएको थियो। उहाँले मलाई माननीय सांसद भनेर सम्बोधन गर्दै हुनुहुन्थ्यो, तर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरिसक्नु भएको थियो। मैले भने यति बेला हाम्रो अधिकार खोसिएको छ, कानुनी हिसाबले चाहिँ प्रतिनिधि सभा विघटन गरेका छ। तपाईँको त माननीय हो, तर म संवैधानिक र कानुनी हिसाबले छैन। म त्यो प्राप्तिको निम्ति हामी सङ्घर्षमा बढ्छौँ, तपाईँले पनि साथ दिनु होला। किनकि त्यो प्रतिनिधि सभा मात्रै विघटन होइन कि ती सबै संविधानले दिएका हक र अधिकार खोज्ने कुरा थियो भन्ने कुरा अहिले मैले यो मञ्चलाई राजनीतिक बनाउन त चाहन्न, तर हामीले धेरै गतिविधि र धेरै कुरा देखेका छौँ। त्यसैले उहाँले हामी तपाईँको साथमा छौँ है भनेर मलाई बडो धाडस दिनुभएको थियो गत वर्षको क्रिसमस उसमा। म हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा 10,000 शहीदको त्याग, तपस्या र बलिदानबाट प्राप्त गरेको संविधान, जनताको समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था र हाम्रो राष्ट्रको स्वाधीनतालाई चाहिँ हामी रक्षा गर्न सफल भएका छौँ। यहाँहरूको साथ सहयोगको निम्ति मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निश्चय पनि हाम्रा निम्ति धर्मनिरपेक्षता पनि नयाँ कुरा हो नेपाली समाजमा। अनि माननीय जीवनज्यूले भन्नुभयो, यहाँ एउटा मतलब धेरै पहिले नै देखिको एउटा सनातन धर्मका रूपमा हिन्दू धर्म मान्ने मान्छे पनि थियो। त्यसपछि बुद्ध त नेपालमै जन्मेको एउटा बुद्ध दर्शन हो जसलाई धर्ममा रूपान्तरण गरिएको छ। मुस्लिम पनि हामी यहाँ हुनुहुन्छ र कर्मश क्रिस्चियनिटी पनि यो हाम्रो समाजमा अहिले धेरै जनताले आत्मसात गरेको एउटा धर्म, एउटा आस्था बनेको छ। म यस सन्दर्भमा हामीले धार्मिक स्वतन्त्रता भनेका छौँ, धर्म मान्नेहरूले मान्न पाउनुपर्छ, तर यो कर कापको हिसाबले चाहिँ हुनुहुन्न भन्ने मात्रै कुरा हो। मान्छेले आरोप लाउँदा त्यही लाउँछन्, कर काप गरेर धर्म परिवर्तन गरे भन्ने आलोचना हामीले यत्रतत्र देख्छौँ, यहाँले भोगिराख्नु भएको छ। तर व्यक्तिको आस्थाको कुरा, म आफै कुरा भन्नुहुन्छ भने मलाई चाहिँ कुनै अलौकिक शक्तिप्रति मलाई विश्वास छैन। मैले विज्ञानमा विश्वास गर्छु, मैले तथ्यमा विश्वास गर्छु, तथ्यले पुष्टि गरेको सत्यमा विश्वास गर्छु। जे चिज देख्न सकिन्छ, जे चिज छुन सकिन्छ, जे चिज सुन्न सकिन्छ, जे चिज चाहिँ चाख्न सकिन्छ र जे चिज सुन्न सकिन्छ, यही 5वटा चिज मैले सत्य मान्छु। यो मेरो आस्था हो। तर फेरि मान्छेले विभिन्न आस्था र उसमा मान्न सक्नुहुन्छ, म त्यत्तिकै सम्मान गर्छु। मान्छेले अलौकिक चिजमा विभिन्न धर्म, जाति, क्षेत्रले मान्नुहुन्छ, मैले उहाँहरूप्रति चाहिँ सम्मान गर्छु। त्यसैले हामीले के भन्यौँ भने व्यक्तिको धर्म हुन्छ, राज्यको धर्म हुन्न। त्यसैले राज्य निरपेक्ष हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो टाउकाको मूल्य तोकिँदा, हामी आतङ्ककारी बन्दा, हामी माथि रेड कर्नर नोटिस जारी गर्दा हामी कतै पनि परिवर्तन भएन। हामी झुकेनौँ। हाम्रो 10,000 साथी त शहीद बनायौँ, तर हामीले हाम्रो नारा, हाम्रो उद्देश्य, हाम्रो लक्ष्यलाई चाहिँ एक हदसम्म हामीले पुरा गऱ्यौँ। तर यसको रक्षा
र यसको विकास गर्ने चुनौती अहिले पनि विद्यमान छ। यहाँहरू पनि हिजो युद्धकालको माओवादी हुन जति गाह्रो थियो, कठिन थियो, यहाँ पनि क्रिस्चियनिटी समुदायको हुनको निम्ति त्यत्तिकै गाह्रो, त्यत्तिकै कठिन थियो। अनि कतिचोटि हिरासत, कतिचोटि जेल भनेर पनि यहाँ सुनाउनु भएको थियो हाम्रो पौडेल दाइलाई सम्मान गर्दा। त्यसो धेरैले गर्नुभएको छ। त्यसैले यति बेला हामीले जे अधिकार पाएका छौँ, पहिला पाएको अधिकारको रक्षा गरौँ, त्यसपछि त्यो अधिकारलाई रक्षा गर्दै विकास गर्ने कुरामा लागौँ सबै प्रकारले। र हामी एकदम आनन्दले सुत्ली जस्तो अझै बेला लाग्दैन। अहिले पनि हामीले प्राप्त गरेको अग्रगमन र सँगसँगै आएको प्रतिगमन सँगसँगै आम्ने सामने भएको जस्तो अनुभूति हुन्छ। त्यसैले धर्मनिरपेक्षताको नेपाल पाउँदै धार्मिक स्वतन्त्रता पाउँदै पनि यहाँहरू सचेत हुन, यदि समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा भएन भने धर्मनिरपेक्षता पनि हुने छैन। त्यसैले हामी नागरिक पनि हो, यो कर्तव्य बोध चाहिँ सबैले गरौँ, सचेत भयौँ र अनि आफ्ना गतिविधि, आफ्ना धर्म संस्कृति संस्कार अगाडि बढाउनका निम्ति पनि फेरि हामीले सँगसँगै पहल गरौँ र अधिकार कसैले मागेर दिने होइन, खोसेर पनि लिने हो। तर हामी यति बेला चाहिँ शान्तिपूर्ण ढङ्गले यहाँबाट राम्रो कार्यपत्र प्रस्तुत गर्नुभएको छ। संविधानका, मौलिक हकका अनि कानुन सम्बन्धी, गुठी सम्बन्धी धेरै राम्रो कार्यपत्र प्रस्तुत गर्नुभएको छ प्रकाशजीले। त्यसैले यसलाई चाहिँ हामी अहिले शान्तिपूर्ण, रचनात्मक, कानुनी, किनकि हामीले संविधानले दिइसकेको अधिकारको प्राप्ति गर्ने कुरा र अनि थप अधिकारका निम्ति चाहिँ अघि बढ्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ। त्यसमा चाहिँ हामी तपाईँहरूसित साथसाथै छौँ, सँगसँगै छौँ। म त यहीँको बासिन्दा हो। म 64देखि म यहाँका क्रिस्चियन समुदायका जो अगुवाहरू हुनुहुन्छ, हामीले छलफल सहकार्य एक अर्कोलाई चाहिएको बेलामा कसैले गर्ने सरसहयोग छ भने हामी गरेका छौँ। मलाई एकदमै मनपर्छ यहाँबाट गरिब, विपन्न अनि रोगी, अभावमा बाँचेकाहरूलाई सहयोग गर्ने, सेवा गर्ने गर्नुहुन्छ। म यो कार्यक्रममा म सरिक पनि भएको छु, धेरै मैले बुझ्छु। त्यसैले यहाँहरूका यो प्रकारका सेवा र समर्पणको जे भाव यहाँहरूमा पैदा भएको छ त्यो चाहिँ कायम रहोस् र हाम्रो समाज, हाम्रो देशका आर्थिक स्रोत साधन, जनताको श्रम र पुँजीको सही ढङ्गले परिचालन गरेर हाम्रो देशलाई चाहिँ हामीले सम्पन्न बनाउन सक्छौँ। आज 21औं शताब्दी हो, यो प्रविधिमा रिभोल्युसन भएको युग हो। 21औं शताब्दी भनेको हाम्रो हातका मोबाइलमा संसार छ। यो विज्ञान र प्रविधिले गरेको विकास हो र त्यो विकासले आज संसारलाई मान्छेको हातमा ल्याइदिएको छ, एउटा मोबाइल या कम्प्युटरको चिप्समा ल्याइदिएको छ। यो तथ्य, यो सत्यलाई हामीले हाम्रो विकास र समृद्धिमा चाहिँ प्रयोग गरौँ। हामी प्राकृतिक हिसाबले बरु सम्पन्न छौँ। हामीसित अझै पर्याप्त ढङ्गले प्रविधि र आवश्यक ढङ्गको पुँजीको अझै अभाव छ। हामीले त्यो पुँजी र प्रविधि हाम्रो नेपालको प्राकृतिक रिसोर्स र मेहनती जनताको कुल योगबाट चाहिँ हामीले हाम्रो देशलाई राम्रो देश बनाउन सक्छौँ। हामीले संविधानमा त पनि हामीले समाजवादतिर जाने भनेका छौँ। सामाजिक न्यायमा आधारित समाजवादतिर जाने कुरा हामीले संविधानमा लेखेका छौँ। त्यसैले यति बेला हामी सामाजिक न्यायको सहितको आर्थिक उत्पादन र न्यायोचित ढङ्गले वितरण गर्दै संविधानले दिएका मौलिक अधिकारको भरपूर ढङ्गले प्रयोग गर्दै अनि हामी 3 करोड नेपाली जहाँ रहौँ, नेपाली जनता, नेपाल राष्ट्र, नेपालीको बिचको आपसी सद्भाव र एकता, यसले चाहिँ हाम्रो देशलाई धनी बनाउन सक्छौँ, सम्पन्न बनाउन सक्छौँ। र हामी चाहिँ कोही हुने कोही नहुनेको असमानता होइन कि हामी स्रोत साधन केही मुठीभर मान्छेले पहुँचमा हुने र बहुसङ्ख्यक जनता चाहिँ गरिबीको रेखामुनि हुने, यो स्थितिको अन्त गर्नुपर्छ। र त्यो भनेको हाम्रो संविधानले ओरिएन्टेसन गरेको सामाजिक न्यायमा आधारित समाजवादको आधार तयार पार्ने भनेका छौँ। त्यही बाटोबाट हामी अगाडि बढ्न सक्छौँ। म यहाँहरूको आफ्नो भूमिका पनि त्यही अभियानमा सकारात्मक ढङ्गले अगाडि बढ्नेछ
र हामी एक दिन हाम्रो देश कुनै बेला हामीसित भएका देशभन्दा अझ सम्पन्न बनाउन सक्छौँ। म अहिले यति बेला ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय हामी जलस्रोतले सम्पन्न छौँ। भर्खर 2100 मेगावाट बिजुली निस्किएको छ। 83,000 मेगावाट भनिएको छ। अध्ययन गरिएको 43,000 मेगावाट छ। हामी 20,000 मेगावाट बिजुली बेच्न सक्छौँ। जलविद्युत उत्पादन गर्ने र बिजुली बेचेर पनि हामीले हाम्रो देशको जनताको आय स्तर माथि बढाउन सक्छौँ। देशको विकास गर्न सक्छौँ। कृषि प्रधान देश हो। निःशुल्क सिँचाइको व्यवस्था दिएर मल बिउ र प्रविधि त्यसित जोड्यौँ भने अहिले 2 खरबको खाद्यान्न आयात गर्ने देश छ। हामी खाद्यान्नमा आत्मनिर्भर हुन्छौँ र हाम्रो बहुविविधताको भौगोलिक, सांस्कृतिक, सामाजिक, सम्पदा सबै चिजको विविधताले चाहिँ हाम्रो देश पर्यटकीय क्षेत्रको रूपमा एउटा नमुना योग्य गन्तव्य राष्ट्र हो। यो कोभिडको 2 वर्षको पीडाले हाम्रो देशको आर्थिक विकास र समृद्धिमा ठुलो नकारात्मक प्रभाव पारेको छ। विश्वले पनि भोगेको छ। हामी नेपालीले पनि भएका छौँ। अब सबै नेपालीलाई खोप दिने र अनि यो तेस्रो पनि भेरिएन्ट भएर आउँदै गरेको जो कोभिड छ त्यो पनि हामीले बुस्ट खोप दिएर जनताको त्यो कोभिड प्रतिरोध क्षमताको विकास गर्दै अनि हाम्रो जनशक्तिलाई आर्थिक विकास र समृद्धिमा अघि बढाउँदाखेरि हाम्रो देशलाई सम्पन्न गर्न सक्छौँ। आगामी 24 सम्म सबै नेपाली जनतालाई चाहिँ हामीले खोप दिने तयारी मात्रै होइन, त्यसको सबै मतलब सुनिश्चितता गरेका छौँ। अहिले त अब 12 वर्षदेखि 18 वर्षको हाम्रै ललितपुरमा नै सुरु भएको छ। त्यसैले यो विश्वव्यापी महामारीका रूपमा आएको कोभिडलाई पनि परास्त गरौँ, तर स्वास्थ्य सतर्कता पनि अपनाऊँ र आर्थिक सामाजिक गतिविधिलाई पनि हामीले अगाडि बढाएर सम्पन्न नागरिक, सम्पन्न समाज र सम्पन्न राष्ट्र बनाऊ। हाम्रो देश हामी आफैले बनाउने हो। हामी आफैले मेहनत गर्ने हो र हामीले नै सम्पन्न बनाउने हो र हामी सम्पन्न हुने हो। हामी व्यक्ति समाज सम्पन्न हुँदा राष्ट्र पनि सम्पन्न हुन्छौँ। हाम्रो देशको राष्ट्रिय स्वाधीनता, हामीले प्राप्त गरेको अधिकारको रक्षा र हामीले रगतसित साटेर ल्याएको व्यवस्थाको बचाउ गर्दै अनि हामी आर्थिक सामाजिक विकासमा अगाडि बढौँ। म यही अपिल गर्छु र अन्तमा यहाँ नजिकै आएको यहाँको सङ्घारमै आएको क्रिसमस जेसस क्राइस्टको आदर्शका रूपमा स्थापित यो क्रिसमसले हाम्रा क्रिस्चियन समुदायका जनतामा खुसी, सुख, उन्नति, प्रगति ल्याओस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी बहुधर्म बहुसंस्कृति भएको देश छौँ। त्यसैले यहाँ सामाजिक सहिष्णुता र राष्ट्रिय एकतालाई चाहिँ एकदमै पहिलो प्रायोरिटीको बिन्दु बनाएर अनि हामी अगाडि बढौँ र नयाँ वर्ष 2022 पनि हाम्रो सङ्घारमा आउँदैछ। म सबैलाई नयाँ वर्षको शुभकामना भन्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।